संस्कार भन्ने बित्तिकै हामी क्यारेक्टरलाई हामी सुन्दा हेम्बी हाम्रो चाहिँ रहन सहन मर्यादा सम्पर्क शिक्षा आदिका कारणबाट मानसिक मनमा पर्ने प्रभाव अथवा धारणा हेम्बी कति के अरे मनाज हो डुबा ल्याबिया के गपिसुमा जाने ठेक्तङ्गै पोङ मगौँ भनेर हामी जुन प्रभाव हामीमा आउँछ त्यो खालको कुराहरूलाई चाहिँ हामी संस्कारको रूपमा लिन्छौँ भन्ने कुरा छ. तर याक्थुङहरूको सन्दर्भमा मलाई लागेको चाहिँ गर्भधान पछिको सापुक चोमेन याङदाङ फोङमा चाड चाङवान लेकमा मेखिन लकमा खाउमा आदि जति पनि जन्मदेखि मृत्युसम्मका हाम्रा परम्पराहरू छन् त्यहाँदेखि क्यारेक्ट चाहिँ हामी संस्कार हो हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ. त्यहाँदेखि चाहिँ यहाँ तपाईँहरूसँग राख्न चाहन्छु. कन् एगाङ चाहिँ अब युनेस्को एउटा संयुक्त राष्ट्रसङ्घको एउटा त्यो संस्कृति विश्वको संस्कृति सम्बन्धी हेर्ने एउटा अङ्ग छ. त्यसले चाहिँ उसको दृष्टिकोणमा हाम्रो त्यस्ता यो सबै मुन्धुमहरूलाई तिनवटा कुरालाई मुन्धुमलाई मुन्धुमी स्थलहरूलाई त्यहाँ संस्कार कसरी हेर्न सकिन्छ भन्ने कुरा अलिकति यहाँ चर्चा गर्न चाहन्छु. अब चाहिँ हुने चाहिँ युनेस्कोको विचारमा चाहिँ त्यस्ता कुराहरू चाहिँ सांस्कृतिक सम्पदाको रूपमा कल्चरल हेरिटेजको रूपमा चाहिँ लिँदो रहेछ. कल्चरल हेरिटेजलाई पनि उसले चाहिँ छुन सकिने देख्न सकिने त्यस्तो खालको रूपमा त्यसलाई टेन्जिबल भनेर भन्दो रहेछ. अर्को चाहिँ छुन नसकिने देख्न नसकिने तर अनुभव मात्र गर्न सकिनेलाई चाहिँ इन्टेन्जिबल भनेर भन्दो रहेछ. अनि त्योभित्र पनि टेन्जिबलभित्र पनि सार्न एक ठाउँदेखि अर्को ठाउँमा लान सकिने र अर्को नसकिने त्यसरी पनि उसले चाहिँ हेर्ने गर्दो रहेछ. त्यस्तै गरेर इन्टेन्जिबल भनेको त्यो छुन नसकिने होइन अथवा देख्न पनि नसकिने मापन गर्न नसकिने तर अनुभव गर्न सकिनेहरूमा चाहिँ यो चाहिँ ओरल भन्नाले मौखिक रूपमा परम्पराहरू जुन छ त्यस्तोहरूलाई जस्तै हाम्रो मुन्धुम भयो त्यस्तोहरूलाई चाहिँ त्यो हिसाबले लिन सकिँदो रहेछ. अनि अर्को चाहिँ संसार र प्रकृतिसँग सम्बन्धित विज्ञान र बानीहरू भनेर हाम्रो बानीहरू हाम्रो प्रकृति अनुसारको हाम्रो फरक फरक हाम्रो अवस्था अनुसारको लुगा लगाए कुरामा अरू कुराहरू जे हुन्छ त्यस्तो कुराहरू हाम्रो जस्तै मुन्धुम पनि त्यहाँदेखि त्यो चाहिँ जोडिएर कतिपय कुराहरू आउँछ हो त्यस्तो कुराहरू चाहिँ यो चाहिँ इन्टेन्जिबल अथवा अस्पर्शीयको रूपमा चाहिँ हामी लिने गर्दो रहेछौँ. अनि त्यो सँगसँगै परम्परागत सिपहरू जति पनि हाम्रो परम्परागत सिपहरू छ जस्तै आलु हामीले चाहिँ सिलामसाकमा लगाइरहेका छौँ सिलामसाकमा चोकमा तरिका जस्तै हामीले याग्राङ सिङ्गा आखिर चोङबे भन्नेहरू त्यो त्यस्ता कुराहरू चाहिँ त्यस्ता सिपहरू पनि हाम्रो चाहिँ सम्पदाको रूपमा पर्ने रहेछ. कसले आधार चाहिँ मुन्धुमहरू जसमा ज्ञान र सिप विशेष गरेर मुन्धुमसँग सम्बन्धित ज्ञान र सिप चाहिँ अब इन्टेन्जिबलमा हामी राख्न सकिन्छ होला भन्ने मलाई लागेको छ. खेन्दुश्वरी वे चाहिँ स्थलहरू जति पनि ठाउँहरू छन् मुन्धुमसँग जोडेका ठाउँहरू अनि त्यस्तै गरेर हामीले त्यो वस्तुहरू पनि जस्तै हामीले जस्तै अहिले यहाँमा गर्दै हुनुहुन्छ उहाँहरू त्यहाँ उहाँहरूले चाहिँ अब बोक्नुभएको सामानहरू लाउनुभएको सामानहरू याग्राङ सिङ लगायतका धेरै वस्तुहरू छन् तिनीहरू पनि हामी टेन्जिबल रूपमा होइन अथवा चाहिँ स्पर्श रूपमा चाहिँ हामी सम्पदाको रूपमा लिन सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ. र यो कुरा तपाईँहरूसँग यहाँ प्रस्तुत गर्न अनुमति चाहनु. त्यस्तै गर्दा मुन्धुमी स्थलहरूको चाहिँ विशेष गरेर यो अतिक्रमण गर्ने पक्षहरू कसले अतिक्रमण गर्दैछ यो मुन्धुम तिनवटा पक्ष रह्यो हाम्रो मुन्धुम त्यस्तै गरेर मुन्धुमी स्थल त्यस्तै गरेर हाम्रो संस्कारहरू त्यो तिनवटामा चाहिँ ककसले चाहिँ हामीलाई अतिक्रमण गरिरहेछ ककसले हामीलाई चाहिँ एकदम हाम्रो चाहिँ त्यसरी धस नस गरिरहेछ भन्ने कुराहरूमा पहिलोमा चाहिँ अहिले त राज्य सत्ता सहितको हिन्दू धर्म भनेर मैले चाहिँ राखेको छु हाम्रो सन्दर्भमा यो होला नेपालको सन्दर्भमा इन्डियाको सन्दर्भमा फरक होला. यो अर्जुन बाबु माउहाङको उहाँको एउटा लेखको सार नै मैले यहाँ राखेको छु र त्यसै पढ्दै पढ्दा पुग्छ होला भन्ने मलाई लागेको छ. हिन्दू मताधारीहरूले हेरोहरूको हेजेमोनी विकासको नाममा नियतवश राज्यका अङ्गहरूको यस्ता पहिचानजन्य स्थानहरू विनाश गर्दछन् गरिदिएका छन् होइन यो उहाँहरूले त्यो भन्नुभएको छ. हाम्रो चाहिँ अधिकांश यस्तो छ हाम्रो पहिला चाहिँ हिन्दूहरूले सबभन्दा बढी हाम्रो अतिक्रमण गरेका थिए. हिजो बालकृष्ण सरले पनि भन्नुभएको थियो चैतन्य डक्सरले पनि भन्नुभएको थियो उहाँहरूले चाहिँ अब सुब्बाहरूले के गर्नु हो भन्ने कुराहरू उहाँले प्रस्तुत गर्नुभएको थियो अनि फेदाङमा साम्बाहरूले के गरे भन्ने कुरा पनि प्रस्तुत गर्नुभयो त्योसँग जोडिने कुराहरू नै भयो. यो कुरा एउटा चाहिँ हिन्दू राज्य सत्ता नेपालको सन्दर्भमा त्यो सबैभन्दा खतरनाक र जसलाई हामीले चाहिँ थाहै नपाएर हामीले चाहिँ त्यसलाई अङ्गीकार गरिरहेछौँ त्यो सबैभन्दा अतिक्रमण गर्ने पहिलो पक्ष धर्मभित्रको सत्याङ्गमा पन्थ यो अर्को पक्ष चाहिँ यो चाहिँ अझै त्यो हिन्दूहरू बरु अलग्गै छ वारी र पारी भयौँ खोला वारी र खोला पारी
हामी अलग्गै छुटिन्छौँ तर सत्याङ्गमा पन्थसँग चाहिँ हामी छुटिनै नसक्ने भयो किनभने हाम्रै परिवारभित्रबाट हाम्रै सदस्यहरू हाम्रै थरीहरू उहाँहरू चाहिँ लागिराख्नु भएको छ यो सबैभन्दा अर्को खतरनाक हो यस्तोको यसको रूपमा चाहिँ हामी लिन सक्छौँ उहाँहरूले चाहिँ अब यसको चाहिँ अब धेरै ठाउँहरू त्यस्तो गर्नुभएको छ जस्तै थाक्चोलुङ यो मैले तेर्थुमको भावनाले यो कुरा राखेको छु थाक्चोके युमा युक्तेन मेन्स्याम मुकुमलुङमा त्यस्तै गरेर आम्बे पज कुम्माय कुसाय सेउ नाम्ला आदि यो केही नमुनाहरू हुन् जहाँ उहाँहरूले चाहिँ त्यो ठाउँमा गएर त्यहाँ चाहिँ उहाँहरूले तिनवटा लिङ्ग गाड्नु भएको छ होइन त्यहाँदेखि त्यहाँ बे त्यो होम जो त्यहाँनिर मेजोगङ्ने होइन उहाँहरूले चाहिँ थेबा हाङसामको भनेर चाहिँ त्यहाँ उहाँहरूले चाहिँ साङ्बे तहहरू उठाउनु भएको छ त्यस्तो धेरै गर्नुभएको छ अनि उहाँको त्यो माङसाममा क्यारेक्टको उहाँ त्यहाँ थानहरू बनाउनु भएको छ हो त्यो कामहरू चाहिँ गर्नुभएको छ अनि त्यो त्यसले चाहिँ के गर्यो भनेर हाम्रो पुरानो जुन प्राकृतिक रूपमा रहेको चाहिँ हाम्रो आस्थाका केन्द्रहरू चाहिँ सबै तहस नहस गर्ने काम गर्नुभएको छ उहाँले यो दोस्रो शक्ति भयो र यो चाहिँ सबैभन्दा खतरनाक र उहाँहरू हिन्दू हुनुहुन्छ तर उहाँहरूले आफूलाई हिन्दू मान्नुहुन्न अनिक अनिक याथुम्बे अनिक याथुम्ब साम्यो सिगाङ्बा अनि किराँत साम्यो किराँत साम्यो बाथुम किरा हाङसाम साम्यो भनेर भन्नुहुन्छ होइन किराँत भन्दा पनि त्यो मान्छेलाई त्यो तर्सिन्छ पढाइ भनेर उहाँले त्यसो भन्नुहुन्न याथुम्बा बेबेगाङ चाहिँ अनि चाहिँ थेबा हाङसाम साम्योहरू अनि भन्नुहुन्छ क्या भन्छ र त्यसरी चाहिँ एउटा खतरनाक त्यो खालको हिसाबले आइरहेछ अनि अर्को चाहिँ क्रिश्चियन धर्म हाम्रो अलिकति पछिल्लो समयमा नेपालमा लोकतन्त्र बहुदल आउँदाखेरि क्रिस्चियन त्यति धेरै आएन 46-47 तर यो गणतन्त्र स्थापना भएपछि क्रिस्चियन त यस्तरी हावी भयो कि अहिले चर्च नभएको गाउँ झन्डै झन्डै याथुम्बा पाङ्गो खोमेतिर नबोक्छु म तम्बरखोला मेवाखोला केराम भाउमा तर त्यतातिर पनि हाम्रो अधिकांश पाङ्फे चाहिँ क्रिस्चियन हुनु पऱ्यो भन्ने सुनिरहेको छु मलाई थाहा छैन एकदमको खेप्सुमा चाहिँ थो अनि कहाँ मुन्दुम भो हुँदैन त्यो हिमी त्यस्तो ठाउँमा चाहिँ क्रिस्चियनहरू एकदम धेरै हुनुहुन्छ रे मलाई खेप्सुमा कतै यता हिजोसम्म चाहिँ हात्ती खर्क पुगेको अघि पनि अनुभव मैले सुनाएको थिएँ कतै धनकुटामा हात्ती खर्क केराङले त्यहाँ त्यस्तै र त्यहाँ बे केराङ्गे त्यहाँ बे सत्याङमा त्यहाँ उसले एगाङ क्रिस्चियन परम्परा मान्ने चाहिँ छिट्यो एकदम त्यस्तो खालको थियो उराट लाग्दो बैराग लाग्दो छ त्यो खालको स्थितिहरू छ यो क्रिस्चियनहरूले पनि त्यो भएर चाहिँ क्रिस्चियनलाई बेबाउँछ यहाँ लाग्छ उनीहरूले अनि माङ माङ थाहा न के अरे अब यहाँ यहाँ लगाएर हेर्न बेदेर न आत्ति लाम घुस होइन फलसामा लाम घुस्यो आत्ति लाम घुस्यो होइन त्यो खालको गर्ने सबै त्यो उ गरिदिने होइन जम्मा मिमिरुको रेसुवा हिँड्ने आदि माङ थाहा न के अरे मिहान्छु रेसुवा होइन त्यो खालको चाहिँ उहाँले उहाँले त्यति मात्रै गर्ने होइन यहाँ म हुन्छ त्यति नभएर एकदमै हामीलाई चाहिँ हेप्ने के हेलोचो गर्ने त्यो पनि गरिराख्नु भएको छ र यो चाहिँ सबैभन्दा पछिल्लो गणतन्त्र आएपछि सबैभन्दा धेरै हावी भएर आएको हिन्दू हामीले पछाइसकेको जस्तो छ होइन सत्यआङ्मासँग अलिकति हामी चाहिँ अब अप्ठ्यारो भइरहेछ तर कन्नड चाहिँ झन् अर्को खतरनाक त्यसले गर्दाखेरि अहिले चाहिँ कस्तो भइरहेछ भने हामी चाहिँ सिजनमा एकदम अब 10-13 बाँडले हालिएको छ ढुकढुकी बाँकी छ हामी त्यस्तो भयौँ क्या अनि याथुम्बा जो परम्परा मान्नेछौँ होइन मुन्दुम मान्नेछौँ होइन अनि तगाङको के आएको जुन हामी मान्नेछौँ त्यहाँ चाहिँ हामी चाहिँ त्यस्तो स्थितिमा पुग्यौँ यति त्यो जर्जर स्थितिमा छ हामी हालिँदैन नि हिन्दूले पनि तोङा लेप्टाङ भयो सत्याङ्गलाई आलेप्टाङ भयो क्रिस्चियनलाई आलेप्टाङ भयो हिमी त्यस्तो अवस्था हामी बाँच्न सक्छौँ कि सक्दैनौँ त्यहाँ मैले कुन चाहिँ हाम्रो हजारौँ वर्षको हाम्रो परम्परा हो आलुवा मेन्दी हिँड सत्याङमा चाहिँ 1942 त्यहाँदेखि फागुनन्द सावा सिंह हेर्न एगाङ कुवरबा बोक्यो क्रिस्चियन त रेभेरे बोक्यो हिन्दूआङ त रेभेरे बोक्यो तर सब आनी चाहिँ अनि तगाङमा याद लिएर चाहिँ त्यहाँ छारे वाइ हामी चाहिँ हप्तामा अनि याद नानी चाहिँ हप्तामा अनि आखिर कन् चाहिँ त्यति गर्छ तागे मंगे सुयिंदिंग सुनो युमा मंगे भुक्सो लंसो सेवा मंगे ยามมีสหายโยสหวาเกนเยทังสหายโยเอจิลิเกน
narabingo hamwagen mangwa Aplungi tansik ngagat debo Nam sangi kreksang agat debo Nalingge sisi agat debo Nam lingge amma agat debo Sehudi tansang ngagat debo Kaudi uhang agat debo Maiwa nam sang ngagat debo Paiwa kreksang आगते हो हम बुरु बुरु आगते हो हम वेचे वेचे आगते हो हम दिलिंग दिलिंग आगते हो हम सुफायों फायों आगते हो थकलाए Yang pe chang chang si kung e ning wa yang yang se se sang sang agate o ne kho wa chi ji agate o Menni mangi, mentha mangi, tage naga ningwa hu mangi. Suyendin sunu yuma mangi, bukso langso sewa mangi. Menni mangi, mentha mangi, tage naga ningwa hu mangi. Suyendin sunu yuma mangi, bukso langso sewa mangi. Men chang ding yak mi sa yo sa hua gen ye khang sa yo chik li gen nara pi ngu hang hua gen mang hua Aplungi tansik ngagate o Nam sangi kreksang agate o Nalingge sisi agate o Nam lingge amma agate o Sehudi tansang agate o Kaudi